तराई क्षेत्र को 20,000 भन्दा अधिक नागरिकहरुको बुनियादी समस्याहरुलाई ध्यानमा राख्दै तराई ब्लक मांग समितिले तराईमा अलग खण्डको मांग गरिरहेका छन्। आज अलग खण्ड मांग समितिले मिरिक महकुमा शासक अनि खण्ड विकास अधिकारीलाई ज्ञापन दिएका छन्। अलग खण्ड मांग समितिका अध्यक्ष चन्दन शर्मा, अर्जुन थापा, विक्रम छेत्री लगायतका प्रतिनिधिहरूले प्रतिनिधित्व गरेको एउटा टोलीले महकुमा शासक अश्विनी कुमार रॉय अनि खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्यलाई ज्ञापन दिए पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै समितिका अध्यक्ष चन्दन शर्माले तराईको भौगोलिक अवस्था अनि मापदण्डलाई ध्यानमा राखेर नै तराईमा अलग खण्डको माग गरिएको तिनले बताएका छन्। तराई क्षेत्रमा छुट्टै खण्ड विकास कार्यालय तपाईँले एउटा माग गर्नु गरिराख्नु भएको छ है। विशेष यो माग गर्नुको चाहिँ उद्देश्य के छ? तपाईँले कस्तो किसिमको समस्याहरू झेलिराख्नु भएको छ? अब तपाईँलाई यादै छ, अब मिरिक ब्लक डेभलपमेन्ट अफिस सम्झिने बित्तिकै एक हप्ता अगाडि सम्झिनु पर्छ। जस्तो कि एकजना साधारण मान्छे चाहिँ मिरिक आउनु चाहिँ धेरै समस्या सामना गर्नुपर्छ। उसले गाडी भाडा तिर्नुपर्छ, मोटामोटी दिनमा उसको 500 रुपियाँ जस्तो खर्च हुन्छ, जुन 500 रुपियाँले एकजना साधारण कृषक र एकजना साधारण बगानमा काम गर्ने श्रमिकको निम्ति एक हप्ताको सब्जी आउँछ। र यो समस्या छ। अनि हामी एउटा रासिन कार्ड बनाउनु, एउटा भोट कार्ड बनाउनु, एउटा आधार कार्ड बनाउनु, एउटा साधारण रेसिडेन्सियल बनाउनु पनि हामीलाई आउन बहुत समस्या पर्छ। जसले जसको कारणले गर्दाखेरि त्यहाँको जुन साधारण मानिसहरू जो चिया बगानमा आशित छ, खेती किसानमा गर्ने आश्रित मानिसहरू छ, जसले गर्दा चाहिँ उहाँहरूलाई अत्यन्तै दीर्घ दिनदेखि उहाँहरू यो समस्यामा भोगिरहेको हुने कारणले गर्दाखेरि उहाँको सम्पूर्ण यो समस्यालाई हामी निराकरण गर्नु चाहिँ आम मानिसहरू बेला बेलामा अङ्गन गरेर यो गनगन गरेको हामी सुनिरहेको हुनाको कारणले गर्दा यो समस्याको निराकरण हेतु हामी एउटा कमिटी गठन बनाएर हामी यो पश्चिम बङ्गाल सरकारलाई हामी एसडिओ माध्यम चाहिँ यो यादस्त पत्र पठाइरहेको छ। त्यसलाई तराईको जनताको कति छ तपाईँलाई समर्थन छ त? अहिलेसम्म जति हामीले तर जनसम्पर्क अभियान चलाइरहेको छौँ, हामीले यो क्षेत्रमा सबैतिर जनसम्पर्क अभियान चलायौँ र अब एक दुई ठाउँ भयो छ, जस्तो जिटिएदेखि अलिकति बाहिर छोडिएको एरियाहरू छ जुन चाहिँ अन्तर्भूत हुनुपर्ने भनेर हामीले सोचिरहेको छौँ। त्यहाँको मान्छेहरूसँग चाहिँ हामी अहिले जान सकेको छैन। सिपिजिपी र सोरेन वान र सोरेन टूको जुन प्रस्तावित अहिले हामीले जुन सोचिरहेको ठाउँको मान्छेहरू त पूर्ण रूपले हामीसँग सहमत छन्। उहाँहरूलाई चाहिँ धेरै असुविधा भइरहेको उहाँहरूले पनि हामीलाई जनाइदिनु भयो। हामीले प्रत्येक ठाउँमा गएर मिटिङ पनि गऱ्यौँ र उहाँहरूले हामीलाई चाहिँ यति आश्वासन दिनुभयो कि यो एकदम तपाईँहरू उठाउनु भएको यो माग चाहिँ एकदम जायज छ, यसमा चाहिँ हामी तनबन दिएर तपाईँहरू सबैलाई तपाईँको यो कमिटीलाई जब तक ब्लक हुँदैन तबसम्म हामी त्यो कालसम्म चाहिँ तपाईँहरूलाई म हामी सहयोग गर्छौँ भनेर हामीलाई एउटा आश्वासन दिनुभएको छ। तराईमा तपाईँले छुट्टै ब्लक गठन गर्ने मागमा है तराईको सम्पूर्ण बासिन्दाहरूलाई लिएर तपाईँले यति लागि बोलिराख्नु भएको छ र यो पहल तपाईँहरूको व्यक्तिगत हिसाबमा सङ्घ संस्थाहरूलाई लिएर गर्नुहुँदैछ कि पोलिटिकल गर्नुहुँदैछ कि यो विषयमा पनि हाम्रो व्यवस्थाहरू अलिकति खुलासा गरिदिनुहुन्छ कि? तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। यो तराईको जनताहरूमा एउटा कन्फ्युजन भएर आएछ होइन। कन्फ्युजन के छ भनेदेखि यहाँ राजनीतिक त पसेको छैन कि राजनीतिक पार्टी हो भन्ने छ, किनकि हाम्रो मान्छे राजनीतिक पार्टीले वाक्क भइसकेको छ। दार्जिलिङको इतिहासमा हेर्नुहोस्, राजनीतिकले मान्छेहरू वाएको छ र यो नन पोलिटिकल एउटा प्लेटफर्म हो र यसमा हुनसक्छ धेरै राजनीतिक दलसँग युक्त भएको मेम्बर्सहरू हामीसँग हुनुहुन्छ, तर यो यस्तो खालको छाता हो, यो छाताभित्र हामी नन पोलिटिकलले काम गर्छौँ। मान्छे हुनसक्छ, एउटा मान्छे कुनै पोलिटिकल पार्टीको सदस्य हुनुसक्छ, तर जब यो एउटा हामी छातामा आउँछौँ, यो यस्तो किसिमको छाता हो, यो भित्र आएपछि नन पोलिटिकल हुन्छ, यो नन पोलिटिकल प्लेटफर्म हो र यसलाई म हजुरहरूको च्यानलद्वारा यता सबैलाई अवगत गराउनु के चाहन्छु भनेदेखि यसलाई तपाईँहरूले सबैलाई म अनुरोध पनि छ, यसलाई पोलिटिकलको बेनिफिटको लागि काम गरेको होला भनेर सोच छ। यदि यो कुनै पोलिटिकल पार्टीले उचालेर यिनीहरूले काम गर्दैछ भनेर सोच पनि होला मान्छेको, यो एकदमै गलत हो। यो एउटा नन पोलिटिकल प्लेटफर्म हो, यसमा कुनै पोलिटिक्स छैन, यो जनताको आवाज हो, जनतालाई चाहिएको ब्लक हो, तराईमा बिडिओ अफिस हुनुपर्छ, यो जनताको आवाज हो। यो कुनै पनि पोलिटिकल पार्टीसँग यो हाम्रो सङ्गठन युक्त छैन, रहने पनि छैन। तपाईँले भनेको